गैरावासीय नेपाली संघका अन्तर्राष्ट्रिय प्रतिनिधि फडेन्द्र पन्तजी लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न संघ संस्थासँग आबद्ध र आजको यो महत्त्वपूर्ण दिनमा हर्ष उल्लासका साथ स्वतः स्फूर्त जनसम्पर्क समितिले आयोजना गरेको यो कार्यक्रममा पाल्नुभएका आदरणीय नेदरल्यान्डवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म आज यहाँहरूलाई हार्दिक अभिवादन तथा बधाई ज्ञापन गर्न चाहन्छु कि ठुलो लडाईँ, ठुलो सङ्घर्ष, हजारौँ नेपालीहरूको बलिदानीबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको संविधान 2072 एकदम सदैवसम्म जति धेरै वर्ष अगाडि जान सकोस् पिछडिएको हाम्रो मुलुकलाई यो संविधानले एउटा उज्जवल बाटोमा हिँडाउन सकोस् भन्ने शुभकामना म दिन चाहन्छु। वास्तवमा संविधानका केही धाराहरू अपरिहार्य र अपरिवर्तनीय हुन्छन्, स्वाभाविक हो। तर संविधान हरेक संविधानहरूलाई हरेक आन्दोलनहरूले परिवर्तन गर्दै लगिराखेकै हुन्छ कि यो 60 वर्षमा लगभग 6 संविधान बने नेपालमा, र यी सम्पूर्ण संविधानहरूमध्ये अहिलेको संविधान एउटा फरक प्रकृतिले जनताबाट निर्वाचित संविधान सभाले तयार पारेको संविधान आज तपाईँ हाम्रो मुलुकमा लागू भएको छ, र हामी प्रवासमा रहेका नेपालीहरूलाई पनि यो संविधानले इतिहासमै पहिलो पटक एउटा गैर आवासीय नेपाली भनेर किटानी गरेर हाम्रा केही अधिकारहरूलाई सुनिश्चित गरेको छ। यो मानेमा पनि हामी गैर आवासीय नेपालीहरू खुसी हुनुपर्दछ। र संविधान जारी गर्दै गर्दा यदा कदा संविधानका विरुद्धमा आवाजहरू अझै पनि नभएका होइनन्, असन्तुष्टिहरू अझै पनि नभएका होइनन्, तथापि यो संविधान भनेको एउटा फ्रेम हो र केही अपरिवर्तनीय धाराहरू यहाँ छन्, र अहिले कुनै भागमा आगो जलाइरहने ती मित्रहरूलाई पनि यो संविधान भित्र ल्याएर एउटा संविधान अन्तर्गत रहेर नै उहाँहरूका मागहरूलाई पनि सम्बोधन गरेर धाराहरूलाई केही परिवर्तन गरेर उहाँहरूलाई पनि यो संविधानको घेराभित्र ल्याउन सक्ने प्रशस्त ठाउँ छ र आशा गरौँ र शुभकामना पनि दिउँ कि नेपालका राजनैतिक दलहरूलाई कि असन्तुष्टि पक्षलाई पनि यो संविधानको घेराभित्र ल्याउनका लागि छिटोभन्दा छिटो पहल गरेर अब नेपालको आर्थिक सामाजिक उन्नतिका लागि अगाडि बढ्नको लागि आजको दिन एकदम प्रेरणादायी होस् भन्ने शुभकामना दिँदै म तपाईँ समक्ष बिदा हुन्छु। र संविधान, नयाँ संविधान आए पनि विदेशमा आफ्नो चटारले नछोड्दो रहेछ है, काममा जान एकदमै हतार भएछ। तपाईँहरूसँग बिदा लिन चाहन्छु र जनसम्पर्क समिति निर्णयमा धेरै धेरै धन्यवाद छ यो कार्यक्रम आयोजना गर्नुभएको, धन्यवाद। अनि साथीहरू, अनि विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, अन्य साथीहरू, एकजना भए पनि महिला हुनुहुन्छ होइन महिला बहिनी, सबैलाई कुरा गर्छु। अनि आज संविधान घोषणा भएको दिन असाध्यै महत्त्वपूर्ण दिन, यस कारणले पनि के भएको छ कि यो त्यसै पनि लेखिन्छ युगौँमा एकचोटि आउने भनेर। अहिले भर्खरै हाम्रो नारायणजीले पनि भन्नुभयो कि हजारौँको बलिदानीबाट आएको भनेर, यो सधैँ लेखिने र सधैँ गरिने कुरा होइन, यो सबैलाई जानकारी भएकै कुरा हो। संविधान भन्दा हामी संविधान भनेर जो के अरे भन्छौँ, सबैमा लागु हुने एउटा संविधान भएको हुनाले यसलाई संविधानको रूपमा के अरे हामीले हेर्दाखेरि यसलाई संविधान भनेर त्यसरी चाहिँ के अरे भन्ने गरेका छौँ, र यसलाई कतिपय बुद्धिजीवी क्षेत्रमा चाहिँ जीवन्त दस्तावेज पनि भनिन्छ। एउटा जीवन्त दस्तावेज हो जसमा यो केही धाराहरू अहिले हाम्रो गएर अपरिवर्तनीय भनेर जो कुरा हामीले राखेको सुन्नमा आएको छ, त्यसबाहेकका कुराहरू
सबै कुराहरू पछि आएर आफूलाई चित्त नबुझेका कुराहरू र आफूले आफ्नो क्रिया कार्यक्रममा जाने बेलामा जुन कुराले सजिलो पार्न जान्छ त्यो कुरालाई सजिलो तरिकासँग त्यसलाई परिवर्तन पनि गर्न सकिन्छ। परिवर्तनै नहुने कुराहरू होइन, मेन हामीलाई चाहिएको भनेको संविधान थियो, जसको कारणले गर्दा आजसम्म अन्यलमा परेको एउटा वातावरण थियो त्यसले सङ्घलो हुने र सङ्घलिएर जाने वातावरण तयार गर्न पाएको छ। यस मानेमा पनि हामी खुसी हुनुपर्ने गर्दा हुन त मलाई म स्वयंलाई भन्छु म पनि पूर्ण रूपमा सहमत छैन हो। त्यहाँ हुन्थ्यो भनेपछि म के अरे यहाँ साथीहरूसँग भन्छु मैले पनि हिन्दू धर्म चाहन्थेँ तर त्यो भएन, मैले भएन भन्न मात्र त भएन नि, सबैले जब दुई तिहाई र त्यसलाई के अरे सदर गर्छ भनेपछि त्यो मान्नुपर्ने मेरो कर्तव्य हो र लोकतन्त्रको सौन्दर्यता भनेको पनि त्यो हुन्छ। त्यसै कारणले गर्दा आज हाम्रो देशमा चाहिँ संविधान आएको छ, त्यो संविधान फलोस् फुलोस् र बिग्रिएका कुराहरू जे जति छन् त्यसलाई सपार्दै जाने त भोलिका दिनहरूमा के अरे हुँदै जान्छ, केही कुराहरू कहीँ के अरे अपुग भएको हुन्छ। सयमा सय हामी यहीँ बसेकाको मत मिल्दैन भने सयमा सय एउटा राष्ट्र नै पुग्न सक्छ भन्ने कुराहरू सोच्न पनि अलिकति गाह्रै हुने कुराहरू हो। त्यस कारणले जो गरे नेताहरूले गर्ने अति धैर्यतापूर्वक अति विद्वतापूर्वक यो कार्यक्रम जो के अरे नेपालको संविधान बनाएर ल्याएका छन् त्यसलाई हामी आज खुसी भएर दीप प्रज्वलन गर्दै यहाँ के अरे मनाउन आएका छौँ। यसमा सबै साथीहरूलाई साथै ती बनाउने नेताहरू सहित त्यहाँको जनता सबैलाई धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु, धन्यवाद। कार्यक्रमका सभापतिज्यू र सम्पूर्ण उपस्थित मान्यजनहरू साथीहरू, 10 वर्षको निकै घनीभूत मन्थनपछि यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल संविधान 2072 जारी भएको खुसियालीमा आज हामी दीप प्रज्वलन गरिरहेका छौँ र यो एउटा साङ्केतिक रूपमा गैरावासी नेपालीहरू जुन नेदरल्यान्डमा बस्छौँ र यो प्रतिबिम्बित यहाँ भइरहेको छ। संविधानले सबैलाई खुसी बनाउन नसकेको देखिरहेका छौँ, तैपनि अधिकांश खुसी हुनुपर्ने कारण छ यसमा। यो संविधान सबैको लागि खुल्ला बनेको छ, एउटा खुल्ला किताबको रूपमा विभिन्न प्रदेशहरूलाई विभिन्न देशका विभिन्न भूभागमा रहेका जनजाति मधेसी सबैलाई समान अधिकारको रूपमा यो संविधान आएको छ। आरक्षण गर्ने कुरामा केही नपुग भएको त्यो महसुस भएको हो, त्यसले नै आन्दोलन भएको हो भन्ने मेरो बुझाइ हो अझै पनि, तर अवसर त सबैलाई समान छ, त्यो समान अवसर प्रदान गर्दै एउटा गणतान्त्रिक संविधान बनेको छ, यसमा हामीलाई गर्व छ र हामी गैरावासीय नेपालीहरूलाई पनि सम्बोधन गरेर गैरावासीय नेपाली नागरिकता प्रदान गर्ने किसिमको जुन संविधान बनेको छ त्यसैले पनि हामीलाई सम्बोधन गरेर हाम्रो मागलाई यस गैरावासीय नेपाली सङ्घको मागलाई तपाईँ हाम्रो विदेशीका नेपालीको मागलाई सम्बोधन गरेर संविधान बनेको छ। यो संविधान हाम्रो लागि पनि अत्यन्तै व्यावहारिक छ। अब यो संविधानपछि देशमा एउटा हौसला आएको छ, तपाईँ हाम्रो बिचमा जुन एउटा खुसी छ त्यस्तै देशमा पनि र विदेशमा पनि बस्ने नेपालीहरू बिच खुसी आएको छ। त्यो खुसीको एउटा क्षणलाई हामीले निराशामा परिवर्तन हुन नदिउँ, जस्तो विगतमा धेरै आन्दोलन भए सफल हुन्थे र निराशमा परिवर्तन हुन्थे, तर अब यो एउटा फेरि मौका नेपाललाई आएको छ, तपाईँ हामी नेपालीलाई आएको छ, हामीले यसलाई चाहिँ निराश हुनु नदिने गरी युवाहरूले जुन विदेशीका नेपालीहरूले नेपालमा जुन सहयोग गर्न सकिन्छ एउटा स्वयंसेवी भावनाको सहयोग गरौँ र नेपालको एउटा आर्थिक विकासको सडकमा हामीलाई एउटा सानो आफ्नो तर्फबाट भूमिका निभाउन सकिन्छ त्यो निभाउँ। सबैलाई शुभकामना छ, सबैलाई बधाई छ, धन्यवाद। यस कार्यक्रमका सभापति र सम्पूर्ण म सबैलाई सम्बोधन गर्नतिर गएन, किनकि हामी सबै हतारमा छौँ, विभिन्न सङ्घ संस्था सम्पूर्ण अतिथिजीवहरू र यहाँ उपस्थित महिलावृन्द र साथीहरू र पत्रकार बन्धुहरूलाई प्रवासी नेपाली मञ्च नेदरल्यान्डको तर्फदेखि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। करिब 7 दशकदेखि को नेपाली जनताको चाहना आफैले संविधान लेख्ने चाहना र सपना आजदेखि पुरा भएको छ। नेपालमा आजदेखि एक नवीन युगमा नेपाल प्रवेश गर्दैछ। यो परिवेशमा हामीले विदेशमा भएर पनि जुन
दीपावली गरेर स्वागत गर्ने जुन सुवर्ण अवसर प्राप्त गरेका छौँ यसलाई हामीले सौभाग्य माने इतिहासमा आउने एक दिन हामीले अनुभूति गर्दैछौँ यसलाई हामी सौभाग्य माने हौँ भनेर ठान्नुपर्दछ भन्ने मलाई लाग्छ र आज जनताद्वारा प्रत्यक्ष निर्वाचित सदस्यहरू प्रतिनिधिहरूले लेखिएको संविधान जनताको चाहना बमोजिम लेखिएको संविधान जुन आएको छ यसले देशमा दिगो शान्ति समृद्धि र विकासतर्फ लैजानेछ साथै समाजवाद स्थापनाको लागि दृढ सङ्कल्पका साथ अगाडि बढ्नेछ भन्ने शुभकामना र आशा व्यक्त गर्दछौँ र यो संविधानमा सम्पूर्ण व्यापारी बुद्धिजीवी पत्रकार शिक्षक जनजाति दलित विद्यार्थी र विभिन्न थारू समुदाय मधेसी पहाडी र विभिन्न उत्पीडित वर्ग र समुदायको तथा नेपाली जनताको जित भएको छ र यो जित सम्पूर्ण समुदायको जित हो हुन त विश्वमा कहीँ पनि त्यो इतिहास छैन कि सर्वसहमतमा संविधान निर्माण भएको नेपालमा पनि एकाध विरोधका स्वरहरू एकाध असन्तुष्टिका स्वरहरू देखिएका छन् र यी असन्तुष्टिहरूलाई पनि नेपालका राजनीतिक दलहरूले संवाद र सहमतिद्वारा केही संशोधन गरेर उहाँहरूलाई पनि सहमतिमा ल्याएर क्रिया अगाडि बढाउनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ र यो संविधानले हामी स्वाभाविक रूपमा अघि फणीन्द्रजीले भनिसक्नु भएको छ हाम्रो लागि पनि खुसीको खबर आएको छ हामी गैर आवासीयहरूले पनि नागरिकता गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नुभएका छौँ तसर्थ पनि हामीले यो संविधानलाई हाम्रो उपलब्धिको रूपमा लिनुपर्छ र यति भन्दै आगामी दिनमा सम्पूर्ण समुदाय र विरोधका स्वरहरूलाई मत्थर पार्नका निम्ति संविधानमा संशोधन गरेर भए पनि सहमतिका आधारमा अघि बढाउनु हुनेछ नेपालका राजनीतिक दलहरूले भन्ने आशाका साथ यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु धन्यवाद यस स्वागत सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल संविधानको कार्यक्रममा सभापति महोदय साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू एनआरएन नेदरल्यान्डका अध्यक्षज्यू र सम्पूर्ण साथीभाइ दिदीबहिनी लामो छेडपछि लामो इन्तिजार र अपेक्षापछि ठुलो दौडानपछि हाम्रो राष्ट्रमा अहिले नयाँ संविधान आएको छ जुन संविधान एउटा ऐतिहासिक क्षणको रूपमा प्रवेश भएको छ र यो संविधान जनमुखी संविधान जनताले आफै चाहेको र राष्ट्रप्रेमी पारतान्त्रिक र विकासोन्मुख अथवा विकसित प्रवृत्तिको संविधान भएको कारणले गर्दाखेरि सम्पूर्ण जनवर्गीय दलीय र जनजातीय पक्षहरूको सम्मानित ढङ्गबाट एउटा मौलिक अधिकार र परतन्त्र स्वरूप आएको कारणले गर्दाखेरि यसले पनि अवश्य पनि देशको निकास र विकासमा टेवा पुर्याउनेछ र यो ऐतिहासिक क्षण राष्ट्रको लागि मात्रै नभइकन हामी गैर आवासीय नेपालीहरूको लागि पनि यो ऐतिहासिक क्षण हुन पुगेको छ किनभने एकतर्फी त एनआरएन जस्तो संस्थालाई नेपाल सरकारले एउटा सहकार्य औपचारिक संस्थाको रूपमा लिइसकेको अवस्थामा पनि गैर आवासीय नेपालीहरूको लागि दिएको सम्मान र गैर आवासीय नेपाली नागरिकता हामीले पाउने प्रावधान यस
संविधानले ल्याएको हुँदा आज हामी यो स्वागत कार्यक्रमबाट हाम्रो गर्व र स्वागत व्यक्त गर्न चाहन्छौँ। साथीहरू, जहिले पनि एउटा राष्ट्रको दस्तावेज राष्ट्र सञ्चालन गर्ने महत्त्वपूर्ण नीति र एउटा प्रजातान्त्रिक संरक्षणको लागि चाहिने जुन एउटा आधार हो त्यो आधार संविधान हो। संविधानले नै देशमा व्यवस्थापिका, न्यायपालिका र कार्य समितिलाई ब्यालेन्स गर्दै एउटा प्रजातान्त्रिक लोकतान्त्रिक देशमा चाहिँ विकास गर्नेछ। तर ऐतिहासिक रूपमा हेर्नुपर्दा हाम्रो देशमा विभिन्न समस्याहरूबाट पारित भइरहेको देशले अहिले यो अवस्थामा चाहिँ संविधान जारी गर्दाखेरि यसले आजको भोलि नै पूर्ण रूपको चाहिँ प्रजातन्त्र देशमा आएको हामीले महसुस नगर्न सक्छौँ, किनभने यसलाई कार्यान्वयन गर्नको लागि पनि धेरै समय चाहिन्छ। त्यो कार्यान्वयनको अवधिमा विभिन्न प्रकारका चाहिँ समस्याहरू हामीले चाहिँ अवश्य पनि हेर्नुपर्ने हुन्छ। संविधान एउटा आधार हो तर कार्यान्वयन भनेको त्योभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। र मलाई लाग्छ संविधानको कार्यान्वयन गर्ने हाम्रो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका सम्पूर्ण कार्यकर्ताहरूले सही बमोजिम कार्य गरेर अवश्य पनि यसलाई सही ढङ्गबाट चाहिँ कार्यान्वयन होस् र यसको आधारमा बनिने जति पनि ऐनहरू चाहिँ छन् ती पनि सुनिश्चित ऐनहरू हुन् जसबाट ती सम्पूर्ण नेपालीहरूको हित होस्, जनमुखी होस् र देशको विकास होस्, आर्थिक, सामाजिक अथवा चाहिँ अन्य प्रकारका चाहिँ विकासको निकास होस् भन्ने पूर्ण आशा राख्दै आज यो कार्यक्रम आयोजना गरेको जनसम्पर्क समितिलाई धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द भन्नुहुन्छ। धन्यवाद साथी उत्तमजी र यस सभाका सभापतिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका प्रतिनिधिजीहरू र केन्द्रीय सल्लाहकार सुनिजी, सबैलाई सर्वप्रथम सबैलाई बधाई। यो नयाँ संविधानले सबैको मनमा एउटा खुसी ल्याएको छ, एउटा खुसीको उल्लास भएको छ। यसमा जनसङ्घ समितिले यो खुसीको क्षणलाई सबैको सामान्य हामी बाँड्न पाउँदा धेरै खुसी छ र तपाईँलाई जनसङ्घ समितिलाई धेरै धेरै धन्यवाद। र यो संविधान वर्षौँको मेरो ख्यालमा 50-60 वर्षपछिको यो संविधान लेखिएको छ। यसमा चाहिँ विभिन्न व्यक्तित्वहरूले, विभिन्न अग्रजहरूले यसमा विभिन्न योगदान दिएको छ, विभिन्न कति सपुतहरू भएको छ, कति शहीदहरू भएको छ, उहाँहरूको योगदानले गर्दा यो संविधान बनेको छ। यो संविधान एउटा आफैमा एउटा निष्कर्ष नभइकन यो हामीले चाहिँ एउटा बाटोको रूपमा लिएको छौँ। यो संविधानले सबै कुरालाई समेट्छ भन्ने पनि होइन, यो संविधान एउटा निकास हो, एउटा आर्थिक र एउटा सबै कुराको हिसाबले एउटा बाटो देखाएको छ। यो बाटोमा सबै कुरा सुयोजित, सबै कुरा नअटाएको अवस्थामा अवश्य पनि फेरि पनि संशोधन भएर यसलाई चाहिँ सबै कुरा अटाओस् र कति सङ्घ संस्थाहरूले यही संविधान जलाउनेदेखि लिएर च्यात्नेदेखि लिएर सबै कुरा गरेको छ। अघि भर्खरै भन्नुभयो उहाँले हिन्दू राष्ट्र हुनुपर्ने ठाउँमा अलिकति यो कुरालाई संशोधन भएको छैन भन्ने कुरामा चाहिँ हो, सबै कुरालाई समेटेको छैन। तर दुई तिहारले सबैले त्यो खुसी मनाएको बेलामा, उल्लास भएको बेलामा हामी पनि त्यसमा साथ छौँ र एउटा जुन निकास ल्याउनु थियो बाटोमा, एउटा निकास ल्याउनु थियो, त्यो निकास आएको छ। हामी गैर आवासीय नेपाली सङ्घले पनि 2004 लिएर यो दोहोरो नागरिकताको कुरा निकालेको थियो, त्यसलाई पनि यो अहिले संविधानले एउटा अहिले उच्चारण गरेको छ र यो दोहोरो नागरिकताको कुरा ल्याएको छ। यसको लागि हामी यो गैर आवासीय नेपाली सङ्घ एकदम हार्दिक कृतज्ञ छ यो संविधानको कुरामा। र यो हामीलाई चाहिँ यो संविधानले पक्कै पनि नेपाललाई अझै दिगो, अझै आर्थिक, अझै निकास ल्याउँछ भन्ने एकदम राम्रोसँग नेपाली सङ्घले एकदम निश्चित छ। र यस संविधानले, अबको संविधानले सबै यो
भएको सबै नेपालमा भएको कमी जुन अब बन्न लागेको जुन जुन जुनलाई सम्बोधन गरेको छैन त्यो त्योलाई सबैलाई सम्बोधन गरेर अझै पनि त्रुटिहरू केही होला त्यो त्रुटिहरूलाई सबैलाई समेटेर अगाडि बढोस् यो संविधानले म त्यति भन्दै ल वान्स अगेन थ्याङ्क्स जनसङ्घ समिति यो अर्गनाइज गरेकोमा धन्यवाद हिमाल गुरुङजी र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा जय नेपालको न्यानो अभिवादन म यो धेरै संविधानको बारेमा व्याख्या गर्न चाहन्न यो आजको चाहिँ जुन खुसियाली छ धेरै लामो समयको पर्खाइपछि घोषणा भएको यो चाहिँ नेपालको संविधान त्यसको सबै देश विदेशमा रहने नेपालीहरूमा शुभकामना तथा बधाई दिन चाहन्छु र यस यो संविधानको लागि आफ्नो ज्यान बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु हाम्रा देशका शीर्ष नेताहरूले विभिन्न दबाबका बावजुद पनि देशको हितको लागि जुन किसिमको अडान लिनुभयो र त्यो अडानबाट यो चाहिँ संविधान घोषणा गर्न सफल हुनुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद र बधाई दिन चाहन्छु र श्री पशुपतिनाथले देशका सम्पूर्ण नेताहरूलाई यस्तो देशको हितको लागि एकबद्ध भएर आफ्नो अडानमा रहेर अगाडि बढ्न अझ धेरै ठुलो प्रेरणा मिलोस् साथ उहाँहरूमा चाहिँ अझ बढोस् भन्ने शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु हस्त धन्यवाद सङ्घीय लोकतान्त्रिक गणतान्त्रिकको संविधान 2072 को स्वागत दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएको एनआरएन केन्द्रीय सदस्य शशि पौडेलज्यू गैरावासी नेपाली सङ्घ नेदरल्यान्ड्सका अध्यक्ष हिमाल गुरुङज्यू नेपाली जनसङ्घ समिति नेदरल्यान्ड्सका निर्वाह प्रमाण अध्यक्ष मनहरी शर्मा प्रवासी नेपाली मञ्चका अध्यक्ष टिकाराम सापकोटाज्यू त्यस्तै जनसम्पर्क समितिका सल्लाहकारज्यूहरू एनआरएन नेदरल्यान्ड्सका विभिन्न नेदरल्यान्ड्सका एक्जिक्युटिभ बोर्ड मेम्बरका साथीहरू जनसम्पर्क समिति नेदरल्यान्ड्सका एक्जिक्युटिभ बोर्ड मेम्बरका साथीहरू पत्रकार साथीहरू साथै एनआरएन महिला सहसंयोजक शान्ति गुरुङज्यू साथै उपस्थित नेपालको संविधान 2072 तयार भएको खुसियाली उपस्थित अन्य राजकीय दिदीबहिनीहरू यो खुसीको क्षणलाई हामी साथ सेयर गर्नुपर्छ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु विशेष गरेर आजको कार्यक्रम भनेकै खुसियालीको खास हामीले मनाउनु खोजेको एउटा प्रोग्राम गर्न खोजेको यसमा यहाँको उपस्थिति म मेरो व्यक्तिगत तथा जनसङ्घ समिति नेदरल्यान्ड्सको तर्फबाट उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सायद कमी कमजोरी भयो होला हामीले कार्यक्रम छिट्टै तय गर्नुपर्ने अवस्थामा त्यसमा क्षमा प्राप्ति पनि छु र यसो सन्दर्भमा म 2072 बारेमा थोरै कुरा भन्न चाहन्छु आउँदा आउँदै यसो एकछिन मिडिया हेरेको थिएँ खासै धेरै हेर्न त भ्याइनँ वास्तवमा यो संविधानको हिरो नेपाली जनता हो अझ विशेष गरेर यहाँ उपस्थित हुनुहुन्छ सायद यो 72 संविधानको लागि प्रतिनिधि चयन गर्ने सिलसिला कसरी भोट पनि गरेर आउनु भएको छ कि मलाई थाहा भएन साँच्चै नै हिरो नेपाली जनता हो हामीले पठाएका प्रतिनिधिहरूले मध्यस्थकर्ता गरेर त्यसलाई छलफल गरेर एउटा निचोड दिन तयार भन्नुभएको हो यो नेपाली जनता हिरो हुने सिलसिलामा केही जनताहरूमा अझै पनि असन्तुष्टि देखिएको छ र यही मौकालाई सदुपयोग गर्दै दशहितको हावा असहमति जनाइरहेको छ अब यस सिलसिलामा हामी सबै नेपालीले सबै मेचीदेखि महाकाली हिमाल पहाडका सबैलाई समेटेर असन्तुष्ट जनाउने नेपालीहरूलाई पनि त्यही मास लिएर आएर खुसी बनाउनुपर्छ नभए दक्षिणको हावाले हामीलाई फेरि सिर उठाउन दिँदैन उनीहरूको चाहना नै त्यही हो यसको लागि चाहे हामी विदेशमा बसेको साथीहरू किन्नौँ नेपालमा बसेको नेपाली जनता किन्नौँ यसमा हामीले सबको सहयोग गर्नुपर्छ अझ मलाई के लाग्छ भने यत्र नेपालीहरू दिनदिनै विदेशिएका छन् सायद त्यो अवसर यो संविधान पछाडिका देशले लिएको समृद्धि विकासले रोक्नेछ हामी आफ्नो सीमा रक्षाको लागि ब्रिटिस बेलायतको सेना भारतीय सेना हुन नपर्ने दिन आओस् आफ्नै सीमा रक्षा गर्नको लागि तयार हुने दिन आओस् त्यसको लागि दक्ष नेपालीहरूको लागि
दक्ष नेपाली आय स्तरदेखि लिएर शिक्षादेखि यो संविधान पछाडिका सरकारले संविधान पछाडिका जनप्रतिनिधिहरूले जनताको चाहनालाई बुझेर जनताको इच्छालाई बुझेर त्यसको लागि अग्रसर हुन अघि बढौँ। साना मसिना कमी कमजोरीहरूलाई समेटेर एक आपसमा सानोतिना मनमुटावहरूलाई छलफलबाट समाधान गरेर अगाडि बढोस् भन्ने शुभकामना दिँदै विशेष गरेर यो प्रज्वलन यो खुसियाली मनाउनको लागि यहाँको उपस्थितिको लागि धन्यवाद दिँदै फेरि पनि आगामी दिनहरूमा संविधान पछाडिका देशहरूका द्रुत गति विकास हामीले देख्न पाइयोस् र त्यो सिलसिला त्यो खुसी फेरि पनि यसरी नै बाँध्न पाइयोस् भन्दै यहाँलाई धन्यवाद दिँदै यस समा यस दिप प्रज्वलन कार्यालय कार्यक्रम समापन गर्न चाहन्छु र विशेष गरेर शशि दाईलाई हल उपलब्ध गराइदिनुभएको धन्यवाद दिन पनि चाहन्छु। थ्याङ्क यू, धन्यवाद। डच कन्सुलेट र नेपाली कम्युनिटी प्लस माउन्टेनिङ एसोसिएसनको चाहिँ सहकार्यमा चाहिँ एउटा स्पोन्सर डिनर भन्ने प्रोग्राम चाहिँ आयोजना हुँदैछ आम्स्टर्डममा। यो स्पोन्सर डिनरको चाहिँ प्रोग्रामको चाहिँ दुईवटा उद्देश्यहरू छन्। सर्वप्रथम एउटा उद्देश्य के भने नेपाल नेपाललाई टुरिज्मको प्रमोसन प्लस नेपालमा जुन पीडितहरूको लागि चाहिँ सहयोग एउटा चाहिँको व्यवस्था चाहिँ गरिएको हो। त्यसमा चाहिँ हाम्रो यो डेभलपमेन्ट कोअपरेसनको चाहिँ मन्त्री टुलुमन भन्ने चाहिँ विशेष अतिथिको रूपमा चाहिँ उपस्थित हुनुहुन्छ भने अन्य चाहिँ विशेष अन्य अतिथिहरूमा के अरे अब हाम्रो पास विश्व पुलार भइहाल्यो अनि त्यसपछि चाहिँ टुरिज्म सम्बन्धी चाहिँ एम्बेसेडर चाहिँ नेपाल सरकारले अहिले चाहिँ गठन गरेको छ एकजना महिलालाई र उनीहरू सबैको उपस्थितिमा चाहिँ लगभग 100 देखि 150 जनाहरू उपस्थित हुने हिसाबले सो कार्यक्रम चाहिँ आयोजना भएको छ र त्यो कार्यक्रममा चाहिँ पार्टिसिपेट हुनको लागि त्यो डिनरमा पार्टिसिपेट हुनको लागि सबैलाई अनुरोध गर्छ। तर त्यसको चाहिँ त्यसको चाहिँ के छ भने त्यो डिनरमा भाग लिनको लागि 150 युरो चाहिँ लाग्छ त्यो डिनरको र 150 युरोको चाहिँ मेरो विचारमा मोर देन 50% हुन्थ्यो कति हो त्यो चाहिँ सिधै चाहिँ नेपालको कुनै एउटा सर्टेन प्रोजेक्टलाई चाहिँ जानेछ जुन भूकम्प पीडितहरूको लागि चाहिँ सहकारका हुनेछ र त्यो कुन प्रोजेक्ट हो भन्ने कुरो सेलेक्ट भइसकेको त्यसैले पनि छलफल त्यही विषयमा चाहिँ भइरहेको छ र त्यो चाहिँ प्रोजेक्ट के अरे पीडितहरूको सहकार्थ प्लस नेपाल अब फेरि रेडी हुँदैछ है टुरिज्म टुरिस्टहरूलाई चाहिँ वेलकम गर्नुको लागि हामीले चाहिँ ठुलो विनाशकारी भूकम्प भोगेर आइसक्यौँ। आइसके पश्चात नेपालले पनि आफ्नो क्षेत्रबाट चाहिँ ठुलो योगदान पुर्याइरहेको छ र टुरिस्टहरू चाहिँ नेपाल गइदिएर नेपालको चाहिँ जुन टुरिज्म क्षेत्रलाई ठुलो धक्का लगाएको छ अब त्यसलाई फेरि सहयोग गरौँ र नेपाल चाहिँ रेडी छ सबैलाई वेलकम छ भन्ने हिसाबले चाहिँ त्यो कार्यक्रममा आयोजना भएको छ। यदि तपाईँहरूको चाहिँ चाहना छ भने तपाईँहरू चाहिँ अझै पनि चाहिँ त्यसमा त्यो वेबसाइटमा गएर तपाईँहरूले चाहिँ आफ्नो पार्टिसिपेन्ट चाहिँ देखाउन सक्नुहुन्छ भोलि यो सायद किनभने हामीले केही जर्नलिस्टहरूलाई चाहिँ इन्भिटेसन पठाइसकेका छौँ र केही चाहिँ टेलिभिजनको टेलिभिजनलाई पनि इन्भिटेसन गएको हुँदा भोलि सायद टेलिभिजनमा पनि आउन सक्छ न्युज पेपरहरूमा पनि आउन सक्छ र तपाईँहरूलाई पनि यो कुरो अवगत होस् भन्ने हैसियतले उत्तमजीले मलाई आग्रह गरेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिएको। धन्यवाद ल।